नमस्कार, यो हो कार्यक्रम ग्लोबल हेल्थ। हामीले ग्लोबल हेल्थ कार्यक्रम मार्फत विभिन्न जनस्वास्थ्यका मुद्दाहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं र विभिन्न रोगहरूको बारेमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछौं। र आजको हाम्रो विषय रहेको छ रेडियोलोजी। रेडियोलोजी के हो, रेडियोलोजी विभागमा के कस्ता कामहरू हुन्छन् भन्ने कुराको धेरैमा जानकारी नभएको हुन सक्छ। आज हामी यसै विषयमा केन्द्रित रहनेछौं र यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ रेडियोलोजिस्ट डाक्टर स्वयं प्रकाश पण्डित। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। नमस्कार, म प्राध्यापक डाक्टर स्वयं प्रकाश पण्डित, कन्सल्टेन्ट रेडियोलोजिस्ट, किस्ट मेडिकल कलेज। तपाई यो पेशामा आबद्ध हुनुभएको धेरै समय भइसकेको छ। तपाईको अनुभव सुनाइदिनुस् न अलिकति सुरुवातमा। अब मैले लगभग 22 वर्ष जति यही पेशामा रेडियोलोजिस्ट भएर नै, चिकित्सक भएर बाहेकै रेडियोलोजिस्ट भएर नै मैले 22 वर्षभन्दा बेसी समय काम गरिसकेँ। नेपाल सरकारका विभिन्न ठाउँहरूमा सुरुको बेलामा जुन सुरुमा हामीले पढ्ने बेला थियो, रेडियोलोजी भनेपछि धेरै मानिसहरूले, धेरै चिकित्सकहरूले को रोजाइको विषय थिएन, उहाँहरू पढ्न चाहनुहुन्थेन। तर त्यतिखेर थोरै सङ्ख्या हुँदाखेरि नै हामीले रोज्यौँ। र जब म दुर्गममा यहाँबाट उपत्यकाभन्दा बाहिर पनि यो सर्भिस दिनुपर्छ भनेर नेपाल सरकारले मलाई बाहिर पठायो। बाहिर गइसकेपछि म रेडियोलोजिस्ट हुँ भनेर जाने बेलामा अस्पतालमा काम गर्दा हामी अस्पतालमा पनि काम गर्थ्यौँ र बाहिर प्राइभेट प्र्याक्टिस पनि गर्थ्यौँ। त्यो बेलामा गाउँबाट आउने हाम्रो वृद्ध बाआमाहरू, इभन भर्खरका युवा युवतीहरू पनि रेडियोलोजिस्ट भन्ने पद सुनेपछि कतिले के सोध्नुहुन्थ्यो भने अहिले पनि हाँसो लाग्छ, ए बाबु तपाईँ रेडियो पनि बनाउनुहुन्छ भनेर सोध्नुहुन्थ्यो। किन त्यतिखेर रेडियोको जमाना थियो। अब अहिले बिस्तारै गरेर त्यसलाई सबै मोबाइलले रिप्लेस गरिसक्यो, टेलिभिजनले रिप्लेस गरिसक्यो। त्यतिखेर गाउँबाट झर्दाखेरि रेडियो खोलेर कानमा रेडियो लगाएर हिँड्ने बेला अझै बाँकी थियो। अनि आफ्नो बिग्रेको रेडियो बनाउनुहुन्छ भनेर सोध्न आउनु पर्ने अवस्था पनि थियो। तर अब अहिले यो 20 वर्ष 22 वर्षको दौडानमा संसारले रेडियोलोजीमा निदानात्मक सेवा, डायग्नोस्टिक सेवामा धेरै फड्को मारिसक्यो र त्यसको पछि हामी पनि हिँड्दैछौँ। नेपाल पनि त्यसको पछि हिँड्दैछ। त्यहाँसम्म पुग्न त सकिएको छैन र अरू केही वर्ष लाग्ला। तर अब अहिले आएर प्रत्येक देशका कुना काप्चामा दूरदराजका व्यक्तिहरूले पनि, अथवा बाआमा, दिदीबहिनी, दाजुभाइहरूले पनि, अथवा बिरामीहरू, जो कोही एकचोटि बिरामी परेको छ भने अब रेडियोलोजिस्टको सेवा चाहिन्छ। एक्सरे, सिटी, एमआरआई, विशेष गरी भिडियो एक्सरे जुन अल्ट्रासाउन्ड भन्छौँ, त्यो सर्भिसको सेवा उपलब्ध गराउनेका जिम्मा चाहिँ रेडियोलोजी विभागको हुने रहेछ भनेर धेरै मानिसहरूले अहिले थाहा पाइसक्नु भएको छ। जस्तो तपाईले पनि आउनुहुन्छ, तपाईले भन्नुभयो रेडियो बनाउने मान्छेलाई चाहिँ रेडियोलोजिस्ट भनेर बुझिन्छ भनेर एउटा समयमा त्यो पनि थियो भनेर। यो भ्रमलाई चिर्न चाहिँ कतिको गाह्रो भयो? अब हैन, जो केही मानिसहरू आउनुभयो त्यसलाई भ्रम चिर्नको निम्ति धेरै कठिन चाहिँ मेहनत गर्न परेन। किनभने हामी चिकित्सक हौँ, त्यो बनाउने अर्कै समुदाय छ, यो बनाउने हामी अर्कै समुदाय छ भनिसकेपछि र रेडियोलोजीको विषयमा फेरि के थियो भने हामी प्राइमरी डाक्टर भन्दा पनि सेकेन्डरी डाक्टर भनेको सम्बन्धित विषयको विशेषज्ञ वा अरू कुनै क्लिनिसियनले बिरामीलाई हेरिसकेपछि जसलाई रेडियोलोजीको आवश्यकता पर्छ, जसलाई पाथोलोजी सेवाको आवश्यकता पर्छ, त्यसलाई मात्रै यो सेवा उपलब्ध हुनको निम्ति पठाउनुहुन्थ्यो। त्यसैले पहिलो कन्ट्याक्ट पर्सन भनेको त हाम्रा चिकित्सक कलिगहरू जो हुनुहुन्थ्यो, क्लिनिसियनहरू, उहाँहरूसँग यो समस्या हुन्थ्यो र उहाँहरूले बुझाउनुहुन्थ्यो। जो सिधै हामीसँग आउनुहुन्थ्यो उहाँहरूलाई यो समस्या रेडियो बनाउनुहुन्छ भनेर सोध्नेहरूलाई यो विषय चाहिँ हामीले बनाउने होइन, हामी यस्तो गर्ने हो, हाम्रो विषयको चुनौती यी हुन्, समस्या यी हुन्, हामी यो काम गर्छौँ, आफ्नो कामको विषयवस्तुको बारेमा जानकारी दिएपछि उहाँहरू कन्भिन्स हुनुहुन्थ्यो। केही समयसम्म रह्यो, पछि बिस्तारै रेडियो नै हराएर गयो। त्यो समस्या हामीले चिर्नुभन्दा पनि समयले त्यसलाई चिरिदियो। जस्तो कि डाक्टर, हामीले कतिपय चिकित्सकहरूबाट के पनि सुन्छौँ भने ग्रामीण भेगमा जाँदाखेरि त्यहाँको अनुभवहरू हामीले सुन्न चाहँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने हामीले त चिकित्सक नै देखेका छैनौँ, डाक्टर नै देखेका छैनौँ भनेर ग्रामीण भेगका मानिसहरूले पनि भन्ने गर्छन्, अझै पनि भनेर भन्नुहुन्छ। अझ रेडियोलोजी भनेको त अझै पनि बुझाउन गाह्रो विषय हो। यो के हो खासमा रेडियोलोजी भनेको? अब यहाँले भनेको कुरा सही हो र चाहे सञ्चार माध्यममा होस्, चाहे पत्र पत्रिका होस्, चाहे राजनीतिक कार्यकर्ता हुन्, चाहे राजनीतिक नेताहरू हुन्, अथवा दूरदराजमा जाँदाखेरि एउटा चिकित्सकको मुख देख्न नपाइने अवस्था हिजोको अवस्थासम्म धेरै विद्यमान थियो। सबैभन्दा ठुलो समस्या तपाईँले देख्नुभयो, कोही मानिसको अकालमा मृत्यु भयो भने जसको लागि पोस्टमार्टम गर्नुपर्ने हुन्छ, त्यो पोस्टमार्टम गर्नको निम्ति चिकित्सक नभएर सरकारलाई ठुलो समस्या हुन्थ्यो।
तर अहिले आएर एक त चिकित्सकको सङ्ख्यामा वृद्धि भयो, दोस्रो कुरो नेपाल सरकारले दुर्गममा काम गर्ने चिकित्सकहरूको निम्ति पोस्ट ग्रेजुएट एमडी एमएस एमडिएस पढ्नको निम्ति सुविधा दिने, ग्राह्यता दिने अथवा फ्रन्टलाइनरहरूलाई चाहिँ काम गर्न दिने भन्ने जुन निर्णय गरेको छ, त्यसका कारणले दूरदराजमा पनि अहिले गएर चिकित्सकहरू इभन 2 वर्ष करार सेवाका होस् अथवा एमबिबिएस गरेका चिकित्सकहरू गाउँ गाउँमा पुग्नुहुन्छ। अब रह्यो रेडियोलोजी, पहिलो कुरा त्यहाँ एमबिबिएस गरेको चिकित्सक नै त्यो गाउँमा पुग्नलाई मुस्किल छ, उसको निम्ति आवश्यक पर्ने पूर्वाधारहरू केही पनि छैन भने त्यसपछि एमडी गरिसकेको रेडियोलोजिस्ट त्यहाँ पुग्ने सम्भावना धेरै कम छ। एकातिर सङ्ख्याको हिसाबले थोरै छ, किनभने सहर बजारमै पुगिसकेको छैन। अब त अहिले अलिकति डे बाई डे दिनदिनै बढ्दैछ। नेपालमा मात्रै पनि 60 जनाभन्दा बढीको रेडियोलोजीको पढाइ हुन्छ नेपालभित्रैबाट, र अरू विभिन्न देशहरूबाट 35-40 जना गर्दा वर्षको करिब 100 जनाभन्दा बेसी रेडियोलोजिस्टहरू उत्पादन हुन्छन्, देशभित्र भित्रिराख्नु भएको छ। त्यसैले अब धेरै मेन पावरको हकमा पुग्ला, तर दूरदराजमा जानको निम्ति अझै पनि कठिनाइ के छ, न त्यहाँ एक्सरे छ, न त्यहाँ गएर सिटी छ, न त्यहाँ एमआर छ अथवा न त्यहाँ अल्ट्रासाउन्ड छ। यी सेवा नै छैनन् भने त्यहाँ रेडियोलोजिस्ट गएर के गर्ने? बिरामीलाई हेरेर, मुखले अनुहारले हेरेर अथवा नाडी छामेर त रेडियोलोजीले काम गर्दैन। उसले त उपकरणको माध्यमबाट सेवा दिने भएको हुनाले जबसम्म सरकारले उपकरणको उपलब्धता गराउँदैन तबसम्म दुर्गम क्षेत्रमा रेडियोलोजिस्ट गएर सेवा दिने अवस्था रहँदैन। रेडियोलोजी विभागभित्र चाहिँ के कस्ता कुराहरू पर्छन् विशेष? अब अहिले रेडियोलोजी विभागभित्र थुप्रै बिरामीको निदानात्मक जुन डायग्नोसिस हो, तपाईँ बिरामी भएर कुनै क्लिनिसियनमा जानुभयो भने त्योभन्दा अगाडि तपाईँलाई के हो त रोग, र त्यो रोगको निम्ति के उपचार गर्न सकिने हुन्छ भन्नेको विषयमा छलफल हुन्छ। यो भित्र अहिलेसम्म भएको भनेको मुख्य गरी एक्सरे। एक्सरे चाहिँ आजभन्दा 200 वर्ष अगाडि 1895मा जुन पत्ता लाग्यो, जर्मन वैज्ञानिकले पत्ता लगाउनु भएको थियो, यो एक्सरे बिस्तारै नेपालमा पनि भित्रियो एक्सरे। त्यसपछि गएर सिटी स्क्यान, अनि एमआरआई, अनि अल्ट्रासाउन्ड, अनि यिनै उपकरणहरूको माध्यमबाट, चाहे सिटीको होस्, चाहे एमआरआईको होस्, चाहे चाहिँ फ्लोरोस्कोपीको माध्यमबाट अरू इन्टरभेन्सन भन्छ, इन्टरभेन्सन विशेष किसिमका परीक्षणहरू गर्ने चाहिँ विभिन्न विधाहरू रेडियोलोजी विभागभित्र पर्छन्। तर पब्लिकले बुझ्ने के छ, सिटी बुझ्छ, अल्ट्रासाउन्ड भनेको भिडियो एक्सरे भनेर बुझ्छ, र एक्सरे सिम्पल एक्सरे चाहिँ जहाँ चाहिँ अहिले धेरै गाउँहरूमा पनि किनभने पुगिसकेको अवस्था छ, त्यसैले एक्सरे बुझिन्छ। तर त्यो भित्र पसिसकेपछि तपाईँलाई क्यान्सर भएको हो कि होइन अथवा इन्फेक्सन भएको कि भनेर बायोप्सी गर्ने, एफएनएसी गर्ने भन्छ। त्यो चाहिँ यिनै इमेजको माध्यमबाट, चाहे भिडियो एक्सरे हेरेर गर्नुहोस् वा सिटी माध्यमबाट जुन ठाउँमा शङ्का छ त्यो ठाउँमा हेर्नको निम्ति हेरी देखिकन त्यहाँको मासु निकाल्ने र बायोप्सी गर्ने, एफएनएसी गर्ने। फोक्सोमा पानी जम्यो अथवा पेटमा पानी जम्यो अथवा कुनै ठाउँमा पिप जम्यो अथवा कुनै ठाउँमा कुनै किसिमको इन्फेक्सन भयो, तर के हो त त्यो भनेर पत्ता लगाउन सकिएन, कुनै ठाउँमा मासुको डल्ला पलायो, त्यो भयो भने के हो भन्नको निम्ति त्यो एफएनएसी अथवा बायोप्सी गर्नुपर्दाखेरि पनि रेडियोलोजिस्टहरूले उपकरणको माध्यमबाट इमेजमा हेरेर जहाँ चाहिने हो त्यहाँ मात्रै सानो घाउ बनाएर त्यो एफएनएसी गर्ने गरिन्छ। त्यसैले अहिले चाहिँ यसको व्यापकता छ। यो पूर्ण रूपमा प्रयोग भएको छ पश्चिमा देशहरूमा, नेपालमा अथवा एसिया कन्ट्रीहरूमा अझै पनि पूर्ण रूपमा विकसित भइसकेको अवस्था छैन। नेपालमा पनि इन्टरभेन्सन रेडियोलोजी आइआर भन्छौँ, त्यो चाहिँ अब बिस्तारै हाम्रो चिकित्सकहरू त्यो विषयमा ज्ञान हासिल सिप गरेका व्यक्तिहरूको दिनदिनै बढ्दो क्रममा छ, र यो सेवा पनि अब यहाँ नेपालमा पनि उपलब्ध छ। यो सेवा अझ यो सेवाको विस्तार गर्नका लागि चाहिँ के गर्नुपर्छ अहिलेको अवस्थामा? अब अहिलेकै अवस्थामा एकदम महत्त्वपूर्ण छ। त्यसैले सहरी क्षेत्रमा तपाईँले नेपाल सरकारले कुरा गर्ने हो भने एमआरआई जस्तो महत्त्वपूर्ण उपकरण नेपाल सरकारको एउटा अस्पतालमा छ, वीर अस्पतालमा। एमआरआई एउटा वीर अस्पतालमा छ, अरू चाहिँ अब नेपाल सरकार अन्तर्गतकै रहेको शिक्षण अस्पतालमा छ। अरू चाहिँ सबै बाहिर प्राइभेट अस्पतालहरूमा अथवा नर्सिङ होममा अथवा मेडिकल कलेजहरूमा मात्रै छ। त्यसैले नेपाल सरकारले एउटा त स्वास्थ्य क्षेत्रमा लगानी बढाउनु पर्यो। यो कुरो कसरी थाहा भयो भने सबै कुरा नेताहरूलाई पनि थाहा छ, सबै राजनीतिक कार्यकर्ता, नेपाली जनता, पत्रकारदेखि सबलाई थाहा छ भूकम्पको बेलामा स्वास्थ्यको कति महत्त्व थियो, ठुलो योगदान गरे। र अहिलेको महामारीको बेलामा स्वास्थ्यमा भएको हाहाकार, चाहे उपकरणको हाहाकार, चाहे अक्सिजनको हाहाकार हो, चाहे मेन पावरको हाहाकार हो, यो समस्या चाहिँ कठिन छ भन्ने किसिमको बुझेको हुनाले नेपाल सरकारले स्वास्थ्यमा एउटा लगानी बढाउनु पर्यो।
अब म सबैतिरको सेक्टरभन्दा विशेष गरी रेडियोलोजीतिर जान्छु, किनभने मेरो विषय पनि यही हो। अब यो विषयमा सरकारले अलिकति लगानी बढाउनुपर्छ। त्यो लगानी भनेको नेपाल सरकार अन्तर्गतका सरकारी अस्पतालहरू अथवा मेडिकल कलेजहरू अथवा अर्ध सरकारी अस्पतालहरू उसको लगानी गर्न मिल्ने ठाउँ कहाँ हो, नियम कानुनले मिल्ने ठाउँमा लगानी बढाउनुपर्छ र अहिले भनेका उपकरणहरू समय समयमा उपलब्ध गराउने, त्यसलाई मर्मत समार गर्ने काम चाहिँ गर्नुपर्छ। अब अहिले मैले भनिसकेँ, सिटी स्क्यान आजभोलि सिटी स्क्यानको साधारणको रूपमा पनि मानिन्छ र तपाईँको धेरै राज्यको लागि भन्यो भने धेरै महँगो पनि छैन, धेरै महँगा किन्ने हो भने महँगा पनि छन्, महँगा उपकरण पनि छैनन्। त्यस्तो ठाउँमा पनि उपलब्ध छैन, सरकारले तिनीहरूलाई उपलब्ध गराउनुपर्छ र एमआरआई उपलब्ध गराउनुपर्छ र त्यसपछि ती व्यक्ति मात्रै भएर भएन, जनशक्ति, त्यो जनशक्तिको निम्ति टेक्निसियनहरूलाई सम्बन्धित विषयमा विशेष प्रकारको तालिम दिने र जो चिकित्सकहरू छन्, हामी चिकित्सकहरू छौँ, हामीलाई आफ्नो आफ्नो विधामा एउटै व्यक्तिले जेनरल रेडियोलोजिस्ट भनेर एउटै व्यक्तिले सिटी पनि गर्ने, एमआरआई पनि गर्ने, बायोप्सी पनि गर्ने, सबै कुरो गर्नुपर्दाखेरि बिजी भएको अस्पतालमा एउटै व्यक्तिले गर्ने बेलामा समय अभाव हुन्छ, धेरै समयसम्म दिन नसक्दाखेरि रिपोर्टमा तलमाथि पर्न सक्छ, प्रभावकारी नहोला, इफिकेसी नआउला, अनि क्लिनिसियनलाई उपचार गर्न कठिनाइ पर्न सक्छ। त्यसबाट यथेष्ट मात्रामा तालिमको व्यवस्था पनि गर्नुपर्छ र विशेष गरी अहिले इन्टरभेन्सन भनेर जुन बायोप्सी गर्नेहरू हो, जसलाई गरिन्छ तिनीहरूको चाहिँ यसले विकास गर्नुपर्छ। जस्तो कि सेरिब्रल एन्जियो, मतलब एउटा टाउकोमा एन्युरिजम भएर धेरै मानिसहरूले अपरेसन गर्न जानुपर्छ। युरोपतिर अमेरिकातिर जानुभयो, इभन इन्डियामै पनि जानुभयो भने सानो एउटा तार पठाइन्छ, रगतको नसाबाट तार पठाएर दिमागमा भएको रगत निकाल्ने, दिमागमा जमेको इम्बोलस थ्रोम्बस छ भने त्यसलाई पनि पगाल्ने, निकाल्ने र एन्युरिजम भनेको यदि रगतको नसा डल्लो परेको छ भने त्यो ठाउँमा क्वाइल हालेर जम्मा गर्ने। त्यसको कारणले के भयो त भन्दा एउटा त बिरामी धेरै समयसम्म अस्पताल बस्नु परेन, दोस्रो टाउको फुटालिसकेर फेरि जुन उपचार पछि पोस्ट अपरेटिभ चेन्जहरू त्यो कम्प्लिकेसन धेरै हुन्छ, त्यो धेरै कम हुन्छ। त्यस्ता कुराहरूमा हामी कहाँ चाहिँ अझै पनि डिफिसिट छ। यी कुराहरूमा तालिम दिने नेपाल सरकारले ध्यान दिनुपर्छ। जस्तो रेडियोलोजीभित्र एक्सरे, सिटी स्क्यान पर्छ भन्नुभयो, यी विभिन्न कुराहरू कस्तो अवस्थामा चाहिँ गर्नुपर्ने हुन्छ? अब यी कुरा के छ भनेदेखि विशेष गरी जो क्लिनिसियन कहाँ तपाईँ जचाउन जानुहुन्छ उहाँहरूले डिसाइड गर्नुहुन्छ। त्यसो भएको हुनाले धेरै बिरामीले आफै मलाई गर्दै यो गर्दै भनिरहनु जरुरी त पर्दैन। तर साधारणतया जस्तै चोटपट एक्सरेको कुरा, एक्सरे भनेको एक्सरेको कारणले विकिरण उत्पन्न गर्छ, रेडिएसन भन्छौँ हामी, विकिरण उत्पादन गर्छ। त्यो विकिरणका कारणले मानिसलाई क्षति पुर्याउँछ, चाहे रौँ झर्ने होस्, चाहे चाहिँ सानसाना बिबिरा आउने होस्, र धेरै लामो समयसम्म त्यसले विकिरणबाट भयो भनेदेखि क्यान्सर, ब्लड क्यान्सरहरू पनि बनाउन सक्छ, अथवा आँखाको चाहिँ क्याट्र्याक्ट, मोतीबिन्दु पर्न सक्छ। यस्ता हुने भएको हुनाले जहाँ पाए जतिखेर पायो उतै एक्सरे गर्न हुँदैन। तर जब चोटपटक लाग्छ, जब खोकी लाग्छ, छाती दुख्छ, विभिन्न किसिमको रोगहरू लाग्ने हुन्छ, तर त्यो बेलामा के हो त भन्ने कुरो थाहा भएन भने त्यस्तो अवस्थामा एक्सरे चाहिँ गर्न तपाईँको सम्बन्धित क्लिनिसियनले आग्रह गर्नुहुन्छ। जस्तो अहिले के छ भने डाक्टर अलिकति सामान्य केही समस्या लिएर अस्पताल गयो भने चाहिँ एक्सरे गर्नुपर्छ भनेर चाहिँ लेखिन्छ सुरुमा नै। अब त्यो चाहिँ सम्बन्धित क्लिनिसियनले जसले बिरामी हेर्नुभयो उहाँले बुझेर जानेर अथवा चाहिँ उहाँसँग धेरै कुराहरू सोधेर नै लेख्नुभएको होला। तर भने अर्को कुरो के छ भने स्क्रिनिङ पनि भन्ने हुन्छ कतिपय कुरामा। जस्तै छातीको एक्सरे, कतिपय ठुल्ठुला कम्पनीहरूले जब दिनुभन्दा अगाडि बेसिक कुरामा जब दिनुभन्दा एउटा छातीको एक्सरे गरेर, उसको इन्डिकेसन केही पनि छैन, तर छातीको एउटा एक्सरे गरेर अनि पछि बल्ल जबमा इम्प्लोइमेन्ट गर्ने। नेपालमा पनि लोकसेवाले गर्न, कसैलाई लोकसेवा आयोगले पद पूर्ति गर्नु पर्यो भनेदेखि छातीको एक्सरे, अरू विभिन्न किसिमका बाहेकै छातीको एक्सरे गर्नुपर्छ भन्ने हुन्छ। त्यसैले एउटा त स्क्रिनिङ गर्नुपर्ने हुन्छ, त्यसैले केही छ कि छैन थाहा नभइकन पनि कुनै रोग पो छ कि, सरुवा रोग छ हामी कहाँ धेरै, त्यो सरुवा रोग एकजनाले गर्दा अरूलाई सर्न सक्छ भन्ने पनि हुन्छ भने। दोस्रो कुरो, अब स्क्रिनिङ भनेको मतलब केही छ कि हेरिहालौँ भनेर भन्नको निम्ति पनि चिकित्सकले भन्नुभएको होला। धेरै इन्डिकेसन छैन भने त्यस्तो बेलामा धेरै एक्सरे गरिरहनु चाहिँ हुँदैन। एक्सरे गर्दाखेरि पनि अन्य समस्या आउन सक्छन्। अब एक्सरे गर्दा धेरै ठुलो समस्या हुँदैन। एक्सरे गर्ने टेक्निसियनले, तालिम प्राप्त टेक्निसियन जहाँ पाए गर्न हुँदैन, जुनसुकै कोठामा गएर जहाँ चाहिँ गरेर पनि गर्न हुँदैन। हामीले गर्ने बेलामा अघि समस्या के थियो भने एउटा पसलमा एक्सरे छ, अर्को पसलमा चिया पसल छ, अनि अर्को पसलमा चाहिँ के भन्छ किराना पसल छ।
त्यसरी पनि एक्सरे हुने गर्थ्यो। बिचमा केले ढाकेको छ? पर्दाले ढाकेपछि उसले एक्सरे गर्दाखेरि दायाँ बायाँ भएको चिया पसलमा चिया बेच्ने मान्छे र अथवा कपडा किन्न आएको मान्छे ग्राहकले पनि रेडिएसन पाउने हुन्थ्यो। आजभोलि त्यो चाहिँ समस्या छैन। त्यो धेरै नेपाल सरकारसँग हामीले छलफल गऱ्यौँ र यो समस्या चाहिँ धेरै ठाउँमा हल भएको छ, कोही ठाउँमा हुनसक्छ दुर्गम दूरदराजतिर। र तालिम प्राप्त टेक्निसियनले जुन एक्सरे गर्नुहुन्छ त्यो मिलाएर गर्नुहुन्छ, त्यस्तो ठाउँमा याद गर्नुपर्छ। र एक्सरे गरिसकेपछि धेरै ठुलो मैले भने एउटा रेडिएसन बाहेक अरू ठुलो समस्या चाहिँ हुँदैन। साधारण एक्सरे गर्ने भने तपाईँ टाउकाको गर्नुहोस्, छातीको गर्नुहोस्, खुट्टाको गर्नुहोस् अथवा कहीँको गर्नुहोस्, त्यसले रेडिएसन तपाईँलाई प्राप्त गर्छ, रेडिएसन दिन्छ। त्यसले कहाँको एक्सरे गर्दाखेरि कति रेडिएसन पाउँछ भन्ने पनि विज्ञानले निकालेको छ, तर अरू बेफाइदा त्यस्तो चाहिँ गर्दैन। जस्तो अब बिरामीहरूले एक्सरे गर्दा अथवा यो रेडियोलोजी विभागभित्र छिर्दाखेरि त कुनै समयमा मात्रै छिरिन्छ। अब रेडियोलोजिस्टहरू त त्यही नै काम गर्नुपर्ने हुन्छ। उहाँहरूलाई चुनौती कतिको छ? अब चुनौती त छ नि, तर एउटा पेसा रोजिसकेपछि कोही मान्छे सैनिकमा गयो, युद्धको बेलामा म भाग्छु भन्न मिल्यो? त्यस्तै भने जस्तै अहिले यत्रो पेन्डेमिक फैलेको छ, फ्रन्टलाइनर भनेर सबै कुरो स्वास्थ्यका कर्मचारी सबै हुने भने मलाई कोरोना लाग्छ र म के हुन्छु कि भनेर भाग्न मिल्छ? मिल्दैन। त्यस्तै जस्तो रेडियोलोजीको पेसा रोजिसकेपछि त्यहाँ रेडिएसन आउँछ भनेर भाग्न चाहिँ मिल्दैन। तर त्यहाँ पनि प्रोटेक्सनको तरिकाहरू छन्। त्यसैले तपाईँ एक्सरे गर्न जानुभयो भने जुन कोठामा तपाईँ एक्सरे गर्न जानुहुन्छ त्यो कोठा बन्द छ, अँध्यारो कोठा छ। त्यो वरिपरिको पर्खालहरू सर्टेन क्राइटेरिया बनाएको छ नेपाल सरकारले अथवा चाहिँ विश्वले बनाएको जुन छ त्यो क्राइटेरियाभित्र बसेर त्यो कोठा निर्धारण गरिएको छ। 9 इन्चभन्दा बाक्लो वाल हुनुपर्छ, ढोका लगाएको ढोकामा लिड लगाएको हुनुपर्छ, झ्याल राख्दाखेरि झ्यालको ठाउँमा जहाँबाट हेरिन्छ नि बिरामी भित्र सुतेको छ कस्तो छ भने हेर्नु पऱ्यो, त्यसो ठाउँमा लिडको सिसा राखेको हुन्छ। त्यो बन्द कोठाभित्र बिरामी पुर्याइसकेपछि त्यहाँ एक्सरे गर्ने रेडियोलोजिस्ट हो अथवा टेक्नोलोजिस्ट होस् अथवा टेक्निसियन जो व्यक्ति छ त्यो बाहिर आउँछ। तपाईँले देख्नुभएको होला बाहिर आउँछ। कुनै अवस्थामा भित्रै बसेर गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा उसले लिडको ज्याकेट, आँखामा चस्मा लगाउने लिडको, घाँटीमा लगाउने, त्यसपछि हातमा पन्जा लगाउने र लिडको ज्याकेट लगाएर सकेसम्म रेडिएसनको मात्रा कम होस् भनेर त्यो प्रोटेक्सनको तरिकाहरू अपनाएर गर्ने गरिन्छ। तर सबै ठाउँमा के छ भने यो उपलब्धता छैन। कोही ठाउँमा लिड ज्याकेट छैन किनभने यो खर्च पर्छ, कोही ठाउँमा यो थाइरोइडको सिल्ड छैन, कोही ठाउँमा चस्मा छैन, कोही ठाउँमा ग्लोभ्स छैन। र त्यसमा पनि अलिकति हाम्रो साथीहरू पनि कोही ठाउँमा के गर्नुहुन्छ, हेल्थ चेकराइ गर्नुहुन्छ। यो त रेडिएसन त कुनै कलरफुल होइन, देखिँदैन, खिच्यो अब यो लगाऊ त्यो लगाऊ, एक फेरि एउटा बिरामी आउँछ, अर्को आधा घन्टापछि फेरि अर्को आउँछ, कतिखेर लाग्ने राख्ने भनेको भएर कसैले चाहिँ त्यो नलगाएर गरिदिने गरेको पनि देख्न पाइन्छ। तर बिरामी बाहेकै बिरामीलाई खिच्ने जुन टेक्नोलोजिस्टहरू, म के आग्रह गर्न चाहन्छु भने जतिखेर तपाईँ एक्सरे खिच्नुहुन्छ, रेडिएसनसँग तपाईँ एक्सपोजर हुनुहुन्छ, यो प्रोटेक्सनको माध्यम चाहिँ तपाईँले अपनाउनुपर्छ। र एक्सरेसँग जो एक्सरे गर्न जानुहुन्छ अभिभावकहरू, हामी कहाँ के चलन छ, एउटा लाइन बस्ने चलन छ। अब स्वाभाविक हो, जहाँ पनि अलिकति भयो भने अघि पछि गएर लाइन मिच्ने चलन त जहाँ पनि छ। तेल हाल्ने ठाउँमादेखि लिएर तपाईँको तरकारी किन्ने ठाउँमा पनि लाइन मिच्ने चलन छ। त्यसैले मेरो लाइन जान्छ कि भनेर एक्सरे गर्ने ठाउँमा पनि भित्रैसम्म धेरै अभिभावकहरू बिरामी बस्दिनुहुन्छ। त्यसैले म के आग्रह गर्छु, एउटा कोठामा एउटा बिरामी बस्नुहोस्, बिरामीको अभिभावक पनि नबस्नु। जबसम्म बिरामी बस्नै सक्दैन, उसलाई अर्कोको सहयोग चाहिन्छ भने त्यो बिरामीको अभिभावक बस्ने, त्यसलाई पनि लिड प्रयोग गर्नुपर्छ। हाम्रो टेक्नोलोजीले लिड दिन्छ। बिर्सेको खण्डमा तपाईँले लिड माग्नुहोस्, बिरामीले थाहा पाउनु, उसको अभिभावकले थाहा पाउनु पऱ्यो, त्यो लिड लगाउने र ऊ आफू जोगिने। किन बिरामी उसले रेडिएसन त पाउनै पऱ्यो, किनभने रेडिएसन ठुलो कि उसको रोग ठुलो भन्ने कुरोको हिसाब भयो। जो अभिभावक हो उसले चाहिँ लिड लगाएर बस्नुपर्छ। र अरू बिरामी चाहिँ मेरो पालो आउँदा मिचिन्छ कि के छ भने बाहिरै लाइन बस्ने, भित्र बस्दिन चाहिँ हुँदैन। हामीले पटक आग्रह गर्छौँ। कतिपय ठाउँमा भन्दा उहाँहरू मान्नुहुन्न, बाहिर बस्दिनुहोस् भन्दाखेरि मान्नुहुन्न र भित्रै बस्दिनुहुन्छ। हाम्रो टेक्नोलोजिस्टहरू गाह्रो भएको हुनाले कहिलेकाहीँ के छ भने एउटा बिरामीको गर्दैछ, अर्को त्यही मान्छे बसिदिराखेको हुन्छ। त्यसले गर्दा अझ विशेष गरी जो युवतीहरू हुनुहुन्छ, रेडिएसन सबैलाई हुन्छ, जो युवतीहरू हुन्छ, जो चाहिँ बच्चा पाउने उमेरको युवतीहरू हुन्छ, त्यसमा चाहिँ यो गोनाड भन्छ, जुन बच्चाको निस्कनको निम्ति सहयोग गर्ने हो, ओभरीहरू, यिनीहरू चाहिँ रेडिएसन असाध्यै सेन्सिटिभ हुन्छ। आँखाको कर्निया यो के अरे लेन्स भयो, यिनीहरू चाहिँ असाध्यै सेन्सिटिभ भएको हुनाले भोलि गएर सफर्टाइल हुने, मतलब बच्चा नहुने अथवा बच्चा ढिलो हुने
त्यो कठिनाइ पर्न सक्ने हुन्छ। त्यसैले विशेष गरी सबैले तर त्यसमा पनि युवतीहरू अझ बढी चनाखो हुनुपर्छ। र तेस्रो कुरा के छ भने अझ युवतीले विवाह गरेकोले सुरुको गर्भवती छ 12 हप्ताभन्दा अगाडिको गर्भवती छ भने देखिँदैन, कुनै किसिमको फिचरहरू पनि देखिँदैन। र हामी कहाँ तपाईँ गर्भवती हुनुहुन्छ भनेर सबैको अगाडि सोध्न पनि धेरै सामाजिक उसले गर्दाखेरि कठिनाइ छ, गाह्रो छ। त्यसैले कोही गर्भवती हुनुहुन्छ 12 हप्ताभन्दा कसैको महिनावारी रोकिएको छ, गर्भवती भएर होस् अरू कुनै कारणले रोकिएको छ भने जबसम्म गर्भवती होइन भन्ने थाहा नभएसम्म त्यो एक्सरे चाहिँ नगराउनुहोस्, एक्सरे गर्दै नगर्नुहोस्। होइन एक्सरे त गर्नै पर्ने छ भनेदेखि त्यो टेक्नोलोजिस्टलाई जसले गर्ने एक्सरे गर्ने मान्छे हो त्यो रेडियोलोजिस्ट अथवा एक्सरे गर्ने मान्छेले तपाईँले भनिदिनुपर्छ म गर्भवती छु भनिसकेपछि बच्चा जहाँ बस्ने ठाउँ हो त्यो ठाउँलाई लिड प्रोटेक्सन गरेर लिडले छोपेर अन्य ठाउँको एक्सरे गर्नुपर्ने हुन्छ। जस्तो यो त बिरामीहरूको कुरा भयो, रेडियोलोजिस्टहरूले जुन यो तपाईँले भन्नुभयो प्रोटेक्सन युज गरेर चाहिँ हामीले त्यहाँ रेडियोलोजी विभागभित्र छिर्नुपर्छ भनेर, यो नगरेको अवस्थामा कस्ता समस्याहरू देखिन सक्छन्? अब यो भएको हुनाले कसैले मान्ला नमान्ला भनेर सकेसम्म चाहिँ सरकारले अथवा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा यो सबै कुरो बनाएकै छ। सिटी गर्ने ठाउँ हो, बिरामी मात्रै बस्छ, वरिपरिको वाल बन्द छ, सिसा बन्द छ, सिसाभन्दा बाहिर बसेर देख्नु भएको पनि छ होला, सिसाभन्दा बाहिर बसेर टेक्निसियनले चलाइसकेपछि मेसिनले भित्र खुल्छ। एउटा एमआरआईमा रेडिएसन आउँदैन, अल्ट्रासाउन्डमा रेडिएसन आउँदैन। अर्को एक्सरेमा मैले अघि यो सबै कुरा भने कोठाभित्र बसेर खिचिन्छ। यदि कसैले यो प्रोटेक्सन तरिका मानेन यदि भनेदेखि उसलाई चाहिँ रेडिएसनको इफेक्ट, रेडिएसनले गर्दाखेरि दुई स्टोकेस्टिक र नन स्टोकेस्टिक भनेको मतलब एउटा चाहिँ सर्ट एन्ड डोज पायो उसले, आज पनि पायो, भोलि पनि पायो, पर्सि पनि पायो, शरीरमा क्युमुलेटिभ बढ्दै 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 गयो, एउटा सर्टेन ड्युरेसनमा पुगेपछि त्यो रेडिएसनले उसलाई स्योर छ ऊ बिरामी पर्छ, बिरामी हुन्छ। अर्को नन स्टोकेस्टिकमा डोजमा पनि थाहा छैन, कति रेडिएसन खायो भने त्यो बिरामी हुन्छ पनि थाहा छैन, ड्युरेसन पनि थाहा छैन, कति महिनासम्म त्यसमा बस्यो भने थाहा छैन। डोज डिपेन्डेन्ट पनि होइन, ड्युरेसन डिपेन्डेन्ट। कसैले 10 वटा एक्सरेको पर्दाखेरि अप्ठ्यारो होला, कसैले 2टा एक्सरे गर्दाखेरि अप्ठ्यारो होला। त्यो भयो भने उसको शरीरमा रेडिएसन प्रवेश गर्छ। रेडिएसन प्रवेश गरिसकेपछि सबभन्दा पहिले त्यसले आरबिसी ब्लड सेलहरूलाई मार्न थाल्छ। त्यो ब्लड सेललाई मार्दै गरी बिस्तारै गएपछि त्यो जिनमा चेन्ज आउँछ, म्युटेसन आउँछ। जिनमा चेन्ज म्युटेसन आइसकेपछि कसैलाई क्याट्राक्ट हुने र लास्टमा गएर क्यान्सर, ब्लड क्यान्सर हुने चाहिँ सम्भावना चाहिँ धेरै हुन्छ। त्यसो भएको हुनाले रेडिएसन खेलवाड गर्न चाहिँ हुँदैन। अब अघि यहाँले भन्नुभएको थियो तपाईँहरू डराउनुहुन्छ कि डराउनु, कसरी जोगिनुहुन्छ भन्ने बेलामा जस्तो कि कमन पिपुलले तपाईँ हामी यहाँ बसिरहेछौँ, हामीले पनि यहाँ रेडिएसन पाइरहेछौँ, कस्मिक रेडिएसन। यो बिल्डिङहरूबाट, सिमेन्टका घरहरूबाट, सूर्यको किरणबाट थोरै रेडिएसन पाइरहेछौँ। यो रेडिएसन चाहिँ 1 मिलिसिभर्ट भनेर हामीले यतिसम्म कमन पिपुलले यति पाउनुहुन्छ है भन्छ भने यही कुरो 20 मिलिसिभर्टसम्म रेडियोलोजिस्टले अथवा रेडिएसन वर्करहरूले त्यतिसम्म पाउने हुन्छ। र म्याक्सिमम गएर 50 मिलिसिभर्ट 50 मिलिसिभर्टसम्म उसको क्युमुलेटिभ हुँदै गएर उसले पाउन सक्छ भनेर चाहिँ अलिकति बढाएको चाहिँ छ। तर त्योभन्दा पनि बढ्दै हुँदै गयो भने क्यान्सर हुने सम्भावना अथवा त्यो क्यान्सर हुनुभन्दा अगाडि आँखामा मोतीबिन्दु बन्ने, छालामा चाहिँ त्यो इपिलेसन भनेको रौँ उम्लिने, घाउ हुने, अरू किसिमको बिरामी भयो भनेदेखि चाहिँ ढिलो निको हुने, यस्तो कुरा चाहिँ। जस्तो अब यो सुरुवातमा थाहा भयो मलाई रेडिएसनको कारणले गर्दाखेरि समस्याहरू देखियो भनेर थाहा भयो भने त्यसको उपचार कसरी गरिन्छ? अब यो बडा कठिन छ। पहिलो कुरा यो रेडिएसनले गर्दा हो भनेर पत्ता लगाउनकै निम्ति धेरै मुस्किल छ। धेरै पत्ता लगाउनलाई जस्तो यो बेलायतले एउटा के स्टडी गरेको थियो भने बेलायतमा भएका एमङ द चिकित्सकहरू मध्येमा सबभन्दा छिटोको मोर्टालिटी रेट चाहिँ रेडियोलोजिस्टहरूको रहेछ। जति डाक्टरहरू जति उमेरमा चाहिँ भएर मर्छन्, क्यान्सर भएर मर्नेहरूदेखि लिएर सबैको स्टडी गर्दाखेरि रेडियोलोजिस्टहरूको के भन्छ के अरे वर्ष कति वर्ष बाँच्छन् आयु भन्दाखेरि उनीहरूको थोरै रहेछ। प्रोबेबिलिटी अफ रेडिएसन एक्सपोजरले होला भन्ने चाहिँ अनुमान गरिएको थियो। अब यो रेडिएसनले गर्दा हो भनेर पत्ता लगाउन चाहिँ निकै कठिन छ। र जब रेडिएसन भइसक्यो, रेडिएसनलाई लाग्छ भनेदेखि सरकारले सर्टेन रुलहरू बनाएको छ। कसैलाई रेडिएसनले इन्ड्युस भएर क्यान्सर भइसक्यो भने केही गर्न सकिँदैन, सम्बन्धित क्यान्सरको उपचार गर्ने हो, रेडिएसनको होइन क्यान्सरको। तर त्यस्तो अवस्थामा कसैलाई त्यो डोज बढ्यो, अहिले मैले भने 20 डोजभन्दा बढ्दै भयो भनेदेखि 1 हप्तादेखि 10 दिनसम्म उसलाई रेडिएसनभन्दा बाहिरको अर्कै वर्करबाट तिनीहरूलाई प्रिभेन्सन गर्नको निम्ति अर्को ठाउँमा काम गराउने। जस्तै महिला वर्कर छ,
महिला रेडिएसन वर्कर छ भनेदेखि ऊ गर्भवती भएको अवस्था छ भने रेडिएसनको नजिकै हुने ठाउँमा काम नगराउने, उसलाई रेडिएसनभन्दा बाहिरको फिल्डमा काम गराउने। दोस्रो, कोही मानिसले रेडिएसनमा काम गरेको छ भने हप्ता 10 दिनसम्म त्यो ठाउँमा काम गरेपछि उसलाई अर्को 1 हप्ता 10 दिनसम्म या रेडिएसन नहुने ठाउँमा काम गराउने या छुट्टी दिने। त्यसपछि तेस्रो कुरो भनेको उसलाई के समस्या आएको छ त्यो समस्याको सिम्पटम अनुसारको उपचार गर्ने, र क्यान्सरै भइसकेको छ भने क्यान्सरको उपचार गर्ने, नत्र त्यसैलाई ठ्याक्कै यसरी नै उपचार गर्ने भन्ने चाहिँ रेडिएसन भित्र पसिसकेको क्यान्सरले जुन सेलहरू मार्यो, जुन जिनलाई म्युटेसन गरायो, त्यो चाहिँ त्यसलाई चाहिँ उपचारले निको गर्न सकिँदैन। अझ यसको अर्को ड्रब्याक के छ, जस्तै म रेडिएसन वर्कर हुँ, मैले रेडिएसन पाएँ। अब मैले रेडिएसन पाइसकेपछि मबाट जन्मेको सन्तान छ, त्यो सन्तानलाई केही नभइकन त्यसको नातिलाई अथवा पलातीलाई 5औं पुस्तासम्मकोलाई पनि त्यसको इफेक्ट देखिन सक्छ, वंशानुगत समस्या पनि देखिन सक्छ। जेनेटिक म्युटेसन हुन्छ, जिन चेन्ज गर्ने भएपछि त कुन वंशमा गएर निस्कन्छ थाहा हुँदैन। त्यसो भएर यसको जोखिम बढी नै छ। अब हामीले कसरी बस्ने, अब यो तपाईँले अगाडिका कुराहरू त भन्नुभयो, रेडियोलोजिस्टहरूले यसरी बस्नुपर्छ भनेर। यो सँगसँगै अन्य कुरामा अब सरकारी पक्षबाट रेडियोलोजिस्टहरूलाई गर्नुपर्ने केही कामहरू, सरकारी पक्षबाट अस्पतालहरूले के गर्नुपर्ने? अब सरकारले एउटा रुल पनि बनाएको छ। पहिलो कुरा, प्रिभेन्सन इज बेटर देन क्योर। प्रिभेन्सनको निम्ति यो कोठा बन्द गर, 9 इन्चको वाल लगाऊ, यस्तो बन्द गर, के गर्ने भनेको सबै स्पष्ट छ। पहिला कोठा बनाउनु पर्यो, त्यो रेडिएसन जहाँ गर्ने हो त्यो ठाउँको। दोस्रो, अहिले मैले भने गर्ने रेडिएसन वर्करले रेडिएसन प्रोटेक्सनको निम्ति जब आवश्यक पर्छ त्यो लिड लगाउने, यी लिडहरू लगाउने, 2टा हो। तेस्रो कुरो, सरकारले पनि भनेको छ, सरकारले पनि मानेको छ, लिड लगाउने बाहेकै जो मान्छे रेडिएसन वर्कर हो, अहिले भने गर्भवती छ अथवा चाहिँ धेरै समयसम्म त्यसमा एक्सपोजर भएको छ भने रेडिएसन नभएको ठाउँमा गएर काम गर्ने। 3, अब अर्को कुरा चाहिँ पास भइसकेको छैन, हामीले के भनेका छौँ, कोही महिला, विशेष गरी महिला चाहिँ रेडिएसन वर्कर हो तर गर्भवती भयो, अब उसले त रेडिएसन वर्कर काम गर्न त मिल्दैन, किन ऊ एक्सपोजर मात्रै होइन, त्यो गर्भमा रहेको भ्रूणले पनि एक्सपोजर पाउँछ। त्यसै उसलाई अन्यत्र लगेर काम गराउनु पर्यो, या त छुट्टी दिनु पर्यो, पेड छुट्टी दिनु पर्यो, या अर्को ठाउँमा काम गर्नु पर्यो। त्यो चाहिँ अहिलेसम्म बनेको छैन। त्यसैले सरकारले त्यस्ता विशेष गरी महिला रेडिएसन वर्करहरूको निम्ति रेडिएसनबाट जोगाउनको निम्ति नन रेडिएसन जोनमा काम गर्न वा छुट्टी दिने, पेड लिभ दिनेको एउटा विशेष व्यवस्था गर्ने प्रावधान बनाउनै पर्छ। कहिलेसम्म भन्दा दोज हु बिकेम प्रेग्नेन्ट। अब सबैलाई गर्न त सक्दैन। र तेस्रो कुरा, हामीले जोगिनको निम्ति आफू पनि जोगिनु पर्यो। आफू के गरी जोगिने त भन्दा, रेडिएसन जुन जसरी अहिले चाहिँ कोरोनाबाट जोगिनु हुँदा डबल मास्क लगाउने, सेनिटाइज गर्ने, डिस्टान्सिङ गर्ने भने जस्तै त्यसमा पनि कोठाभन्दा बाहिर बस्ने, यो इन्भर्स स्क्वायर ल अन्त जति तपाईँ टाढा बस्नुहुन्छ रेडिएसनको वर्करको ठाउँबाट जति टाढा बस्नुहुन्छ त्यो रेडिएसन घट्दै जान्छ। त्यसैले त्योभन्दा टाढा बस्नुहोस् अथवा रेडिएसनबाट प्रोटेक्सन गर्दै जानुहोस् भन्ने किसिमले हो। अब सरकारले यसमा के गर्नु पर्यो भने, जुन ठाउँमा यो वर्किङ इन्भाइरोमेन्ट छैन, अहिले भनिएका चिजको इन्भाइरोमेन्टहरू छैन, त्यो इन्भाइरोमेन्टलाई बनाउनको निम्ति उसले पहल कदमी गर्नु पर्यो र अनुगमन गर्नु पर्यो। यहाँ भन्दिने निर्णय गरिदिने, यसो गरिदिने गरे त सबैले गर्दैन। र अहिले आएर मैले अस्ति नै पनि भनेको थिएँ, स्वास्थ्य क्षेत्र सरकारी सेवामा बाहेकै प्राइभेट क्षेत्रमा पनि व्यापारीकरण भइराखेको छ र स्वास्थ्यमा चाहिँ बिजनेसम्यानहरूको लगानी भएको र बिजनेसम्यानहरूले धेरै कुरा यो रेडिएसनको, विशेष गरी रेडिएसनमा कुरा बुझिसकेको अवस्था छैन। र रेडिएसन र रेडियोलोजी र प्याथोलोजीलाई सबैजनाले के छ भने आम्दानीको सबैभन्दा कम सोर्सको रूपमा पनि लिइरहेको हुनाले यी सबै सुविधा चाहिँ छैनन्। लिड पनि छैन, चस्मा पनि छैन, हातमा लाउने ग्लोभ्स पनि छैन, कोठाको इन्भाइरोमेन्ट बनाइएको छैन, सरकारले कत्रो साइजको चाहिन्छ भनेको पनि छ, ती अनुसार बनाएको पनि छैन। तर हाम्रा दाजुभाइ दिदीबहिनीहरू अथवा हामीहरू सबै ठाउँ त्यहाँ काम गर्न बाध्य छौँ, किनभने रोजीरोटीको समस्या छ, जागिरको समस्या छ। त्यस्तो ठाउँमा सरकारले अनुगमन गरेर त्यो स्ट्रिक्टली यो हुनुपर्छ भनेर नभनेसम्म यो समस्या नियम कानुन बनेका छन्, त्यसलाई अनुगमन चाहिँ राम्रोसँग अनुगमन गर्नुपर्ने हुन्छ। अझ यो स्थिति योभन्दा अलि अगाडिसम्म यो वैदेशिक रोजगारमा काम गर्नेमा ठुलो समस्या थियो। वैदेशिक रोजगारमा जानेमा एउटा एक्सरे मात्रै हुन्छ, अरू केही हुँदैन। अनि त्यो एक्सरे गर्ने ठाउँमा न कोठा छ, न लिड छ, न के छ, न सोसल डिस्टान्सिङ छ, त्यो गर्ने मान्छेहरूले धेरै पढे गरेको अवस्था, त्यो बारेमा बुझेको अवस्था छ। उसलाई रोजीरोटीको समस्याको हुनाले
उसले गर्छ र देख्दा पनि देखिँदैन, किन रेडिएसन त कुनै कलरफुल छैन, मलाई आयो कि आएन थाहा छैन, त्यसैले बुझेको पनि छैन, समस्या पार्छ भने बुझेको छैन। अनि त्यसपछि भोलि बिरामी हुन्छ, बिरामी भइसकेपछि त्यसलाई रेडिएसन ल्याऊ भनेर पत्ता लगाएर भन्न पनि गाह्रो छ। एउटा अस्पतालबाट अर्को अस्पताल, एउटा डाक्टरबाट अर्को डाक्टरसँग ऊ डुल्दै जान्छ, उसको रोग समस्याको समाधान हुँदैन। अब ऊ रोगी बनिरहन्छ तर समस्याको समाधान हुँदैन र कज पनि थाहा हुँदैन, त्यो हो कि भनेर जबसम्म कारण थाहा हुँदैन सरकार सक्रिय पनि बन्दैन। त्यसैले सरकारको एउटा अनुगमन गर्नु पर्यो स्ट्रिक्टली। दोस्रो कुरो, अब उपकरणहरू सबै ठाउँमा उपलब्ध गर्ने वा गर्न लगाउने र अनि मेन पावरलाई तालिम दिने। त्यसले गर्दाखेरि यी व्यक्ति मात्रै होइन, हाम्रो त कमन पिपुल पनि त रेडिएसनबाट एक्सपोजर हुन्छ, घरिघरि गरिदिने भयो भने त रेडिएसन पायो। त्यसैले तालिम किन चाहियो त? एक्सरे गर्ने मान्छेले अथवा रेडियोलोजिस्टलाई, टेक्निसियनलाई भन्दा सकेसम्म नदोहोऱ्याउ। तपाईँको छातीको एक्सरे एउटा गर्न गयो भने यो त बिग्रेछ, फेरि अर्को गर्छु भन्ने बित्तिकै अहिलेको रेडिएसन निकालेर फाल्न त मिल्दैन। अहिले रेडिएसन तपाईँले पाइसक्नु, फेरि अर्को रिपिट गर्ने बेलामा फेरि रेडिएसन पाउनुहुन्छ। त्यसैले सकेसम्म एउटा गरिसकेपछि एउटै प्रयोजनको निम्ति दोहोऱ्याएर तेह्र्याएर गर्न नपरोस्, त्यसको लागि पनि त्यो बुझेको मान्छे चाहिन्छ। जस्तो डाक्टर अहिलेको अवस्था हेर्ने हो भने कोरोनाको त्रास अझै पनि सकिएको छैन, कोरोना सङ्क्रमितहरू अझै देखिरहेका छन्, मृत्यु हुनेको सङ्ख्या पनि छ अझै पनि। यो अवस्थामा रेडियोलोजिस्टहरू कसरी काम गरिरहनु भएको छ? अस्पतालमा रेडियोलोजी विभागमा कतिको चाप छ बिरामीहरू? यो के रहेछ भने पहिला सुरुको बेला हामी पनि थियौँ, मन्त्रालयले जब फर्स्ट वेभ आयो, वेभ आउने बित्तिकै यो स्वास्थ्यकर्मीहरूको निम्ति चाहिँ काम गर्ने वातावरण सिर्जना गर्न अलिअलि रिन्युमरेसन अलाउन्स दिने भनेर माननीय प्रधानमन्त्रीज्यूले पनि बोल्नुभयो। त्यो भन्ने बेलामा मन्त्रालयमा बन्ने बेला को हो त फ्रन्टलाइनरलाई चाहिँ 100% भत्ता दिने, अनि सेकेन्ड लाइनरमा बस्नेहरू को हुन् त भनेर त्यसलाई 75% दिने भनेर त्यहाँ छलफल भयो। त्यो 75% दिने मध्येमा रेडियोलोजी विभाग पनि सेकेन्ड लाइनमा पर्यो। है हामीले भन्यौँ होइन पर्दैन, आज गएर बिरामीहरू चाहिँ क्लिनिसियनले, भोलि गएर बिरामीहरू चाहिँ क्लिनिसियनले, पर्सि गएर बिरामीहरू चाहिँ क्लिनिसियनले, सही हो भनिसकेपछि होला भन्यौँ। तर यो अवस्था रहेनछ, किनभने जब तपाईँ बिरामी भएर पहिला कोरोना हो कि होइन थाहा नभइकन तपाईँ जब इमर्जेन्सीमा जानुहुन्छ, इमर्जेन्सीमा गइसकेपछि पहिलो एक्सपोजर 3वटा हुँदो रहेछ। एउटा इमर्जेन्सीमा काम गर्ने स्वास्थ्यकर्मी, इमर्जेन्सी जाने बित्तिकै अघि मैले एक्सरे गर्न भन्छ, अल्ट्रासाउन्ड गर्न भन्छ, सिटी गर्न भन्दछ, त्यो रेडियोलोजीको, किन त्योभन्दा अगाडि त उसलाई कोरोना छ कि छैन थाहै छैन, उसले त्यो सबै गर्छ। र अनि ब्लड टेस्ट गर्न भने चाहिँ प्याथोलोजीमा जुन ब्लड तान्ने एकजना टेक्निसियन बस्नुहुन्छ, उहाँ चाहिँ एक्सपोजर हुँदो रहेछ। जब उसलाई कोरोना हो भन्ने थाहा भइसकेपछि क्लिनिसियनहरू के गर्नुहुन्छ, पिपिई लाउनुहुन्छ, जे प्रिकसन्सको मेथडहरू छ त्यो सबै गरेर लाउने हुनुहुन्छ। र त्यसो कारणले सुरुको अवस्थामा हाम्रो रेडियोलोजी विभागमा काम गर्ने थुप्रै टेक्निसियन र चिकित्सकहरू इन्फेक्टेड भए। र तेस्रो कुरो सोसियल डिस्टान्सिङ कुरा छ नि, यसमा सोसियल डिस्टान्सिङ मेन्टेन गर्न सकिएन। अल्ट्रासाउन्ड गर्नु पऱ्यो, अल्ट्रासाउन्ड गर्नु त हातले गर्ने बेला कति चाहिँ यति त हो नि डिस्टान्स, त्योभन्दा बढ्दा त छैन। अनि फेस टु फेस हुन्छ, तपाईँ यता फर्कनुहुन्छ, म उता फर्केर गर्छु। त्यो कारणले गर्दाखेरि हाम्रो रेडियोलोजिस्टहरू थुप्रैजना इन्फेक्टेड हुनुभयो, अहिले पनि कैयौँ इन्फेक्टेड हुनुभएको छ, थुप्रै हुनुभयो, टेक्नोलोजिस्ट पनि हुनुभयो। पछि हामीले के भन्यौँ भने नेपाल मेडिकल काउन्सिलसँग पनि छलफल गरेर, नेपाल रेडियोलोजी एसोसिएसन थियो, त्यो एसोसिएसन र काउन्सिलसँग, एनआरए र एनएमसीले काउन्सिलसँग गरेर अब जुनसुकै बिरामीलाई पनि कोरोना हो भन्ने सम्झेर कोरोनाको प्रिभेन्सन जे तरिका छ, पिपिई लगाउनेदेखि ग्लोभ्स लगाउनेदेखि लिएर मास्क लगाउने जे तरिका छ त्यो तरिका लगाएर मात्रै त्यसलाई सर्भिस उपलब्ध गराउने। र एउटा बिरामी उपलब्ध गराइसकेपछि त्यो ठाउँमा कोरोना आयो भने त्यो मेसिन त चेन्ज गर्न मिल्दैन, सिटीको मेसिन अथवा चाहिँ अल्ट्रासाउन्डको मेसिन चेन्ज गर्न त्यसलाई सेनिटाइजर लगाउनु पऱ्यो, सेनिटाइजर अथवा त्यसले सफा गर्नु पऱ्यो। सफा गर्नको निम्ति एउटा बिरामी गएपछि अर्को बिरामीको लागि सफा गरेर सर्टेन टाइमसम्म कुरेर अनि अर्को बिरामीलाई सेवा दिने भनेर हामीले सुरु गऱ्यौँ। कतिपय ठाउँमा लागु भयो, कतिपय ठाउँमा धेरै बिरामी आए, कुर्ने समय भएन, कतिपय ठाउँमा त्यो सेनिटाइज गर्ने औषधि पाइएन, त्यो सम्भावना भएन। त्यसैले गर्दाखेरि धेरै इन्फेक्टेड हुनुभयो, तर अहिले पनि सेवा दिइरहेछौँ हामीले। अहिले बिरामीको चाप कतिको छ? अहिले हेर्दाखेरि जसरी सरकारले यति घट्दै गयो भनेको छ, 20-22%देखि 38%देखि लिएर टोटल इन्भेस्टिगेसनको आधारमा त लगभग 28-30%को हिसाबमा देखिन्छ। तर काठमाडौँ उपत्यकामा हेर्ने हो भने हामीले काम गर्ने ठाउँमा, हाम्रो क्लिनिकमा पनि अथवा हामीले जुन मेडिकल कलेजमा काम गर्छु त्यो ठाउँमा पनि अहिले बिरामीको रस चाहिँ निकै नै घटेको छ। अब एडमिसन हुने बिरामीहरू
चाहिँ अझै पनि हुनुहुन्छ, जो कम्प्लिकेसन भएर गयो, जो चाहिँ साधारण खालको भएर अस्पताल जचाउन आउनुहुन्थ्यो, सायद सम्भवतः उहाँहरू सधैँ होम आइसोलेसनमा बसेर होला, अहिले चाहिँ निकै घटेको छ। टोटल नम्बर अफ चाहिँ कोरोना पोजिटिभ पेसेन्टको नम्बर चाहिँ निकै घटेको छ उपत्यकाभित्र। यो सँगसँगै अब कोरोनाको समयमा जुन रेडियोलोजीमा विभिन्न कामहरू हुन्थ्यो, त्यो कामको चाप चाहिँ छ कि छैन? अहिले पहिला त लकडाउन भयो, कर्फ्युकै खालको लकडाउन भयो, त्यसैले मान्छे यताउता हिँड्नै सक्नु भएन। दोस्रो कुरो सबैलाई त्रास छ, उपचार गर्न गए नि अस्पतालमा अब तपाईँले यस्ता घटनाहरू सुन्नुभयो, कसैको उमेरसँग यसो हिसाब छैन, धनसँग गरिबसँग हिसाब छैन, भएकोसँग हुनेसँग हिसाब छैन, र अस्पतालमा गएर अझ अर्को समस्या के छ, खर्चिलो छ। निजी अस्पतालहरूतिर प्राइभेट सरकारी अस्पतालमा सिटै पाउन गाह्रो छ, निजीतिर गयो भने अझ खर्चिलो छ भनेर सञ्चार माध्यममा आइराखेको छ। त्यसैले पिपुल पनि अहिले जनता पनि आफै सचेत भएको अवस्था छ र कहीँ हिडडुल नगर्ने भएको हुनाले कोरोना बाहेकको बिरामी चाहिँ अब 10-15% मात्रै होला, अरू जसलाई एकदमै गाह्रो छ, साह्रो छ, त्यस्तो व्यक्तिहरू मात्रै अस्पताल आउनुहुन्छ, नत्र अरू चाहिँ बिरामी आउनुहुन्न। नन कोरोनाको बिरामी चाहिँ पहिलाको दाँजोमा 10% पनि छ कि छैन भने जस्तो छैन। डाक्टर, जस्तो सरकारले अहिले के नीति लिने भनेको छ भने एक स्वास्थ्यकर्मी, एक चिकित्सक, एक स्वास्थ्य संस्था भन्ने एउटा नीति लिने निर्णय गरेको छ। यो कतिको प्रभावकारी होला, के लाग्छ तपाईँलाई? अब वान हेल्थ केयर वर्कर वान हेल्थ इन्स्टिट्युसन सुन्दाखेरि निकै राम्रो छ। अब 2071 पनि मन्त्री परिषदले पास गरेको थियो नन प्र्याक्टिस एनपिए भने नन प्र्याक्टिस अलाउन्स भनेर, धेरै अगाडि नै शिक्षण अस्पतालले ट्राई गरेको हो। त्यो एनपिए सँगसँगै इएचएस भनेको अस्पताल समयभन्दा बाहिर पनि त्यही एक्सटेन्डेड सर्भिस दिने, त्यो सर्भिसबाट बिरामीले तिरेको पैसाको सर्टेन अमाउन्ट त्यो अस्पताललाई पनि आउँछ र सेवा दिने चिकित्साकर्मीलाई पनि आउँछ भनेर गरेको थियो। त्यो पनि इम्प्लिमेन्ट भएन। अहिले 77 सालको पोहोर साल असार 19 गते एउटा मन्त्रालयले निर्णय गर्यो, कार्यदल पनि बनाए, वान हेल्थ केयर वर्कर इन वान हेल्थ इन्स्टिट्युसन भएर त्यसलाई समस्या समाधान चुनौती कसरी गर्न सकिन्छ भनेर नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले एउटा बनाएको थियो। त्यो बनाउने बेलामा तत्कालीन नेपाल मेडिकल एसोसिएसनसँग छलफल गर्यो, काउन्सिलसँग छलफल गर्यो, सरकारी चिकित्सक सङ्घ गोदान भन्ने थियो, उहाँहरूसँग छलफल गरेर एउटा कन्क्लुजन निकाल्यो। त्यो निकालेर मन्त्रालयमा जुन प्रतिवेदन दिइसकेपछि त्यो प्रतिवेदन कहाँ रह्यो, त्यतिकै रह्यो। अहिले आइसकेपछि एउटा कार्यविधि बनाएर आज असार 1 गते आजदेखि लागू हुने गरी भनेर ट्रायलको रूपमा नेपाल सरकारले नेपाल अधिराज्यभरिका 10वटा अस्पताल, जस्तै काठमाडौँ उपत्यकामा भन्नुहुन्छ भने वीर अस्पतालको नजिकै रहेको नेसनल ट्रमा सेन्टर र परोपकार प्रसुति गृह 2टा अस्पताल, बागमतीको भने भरतपुर अस्पताल, यस्तै गरेर 10वटा अस्पतालहरूलाई, गजेन्द्रनारायण सिंह अस्पताल 10वटा अस्पताललाई सेलेक्सन गरेको छ र आजदेखि लागू हुने भनिएको छ। अब मन्त्रालयले ती लागू भयो कि भएन, त्यसलाई कतिको जोडबल गरेको छ, कतिको अनुगमन गरेको छ मन्त्रालयले थाहा पाओस्। तर सञ्चार माध्यमबाट हेर्दा र सब साथीहरूसँग छलफल गर्दाखेरि उहाँहरू यसमा तयार हुनुहुन्न। किन तयारी हुनुहुन्न भन्ने केसमा यो विषय आफैमा असाध्यै राम्रो हो। अहिले के समस्या छ, दुवैतिर समस्या, एउटा स्वास्थ्यकर्मीलाई पनि समस्या छ, एक ठाउँमा सक, एक ठाउँबाट अर्को ठाउँमा जाऊ, फेरि अर्को ठाउँमा जाऊ। अब काठमाडौँ उपत्यकामा त 2-3टा क्लिनिक हेर्ने छ, यो गाडीको चाप छ, दौडादौड। बिरामीको लागि पनि तपाईँ त्यहाँ गएर जानुहुन्छ, थोरै समयलाई त्यो चिकित्सक उपलब्ध हुन्छ, त्यसपछि अर्को ठाउँमा हिँडिसक्छ। तेस्रो तपाईँले सबै कुरा सोध्न गर्न के गर्न काउन्सिलिङ पार्ट भन्छ नि, त्यो पनि पाउनु भएको छैन। उपचार प्रभावकारी भएको छैन। उपचार पनि प्रभावकारी हुन सक्ने भने कि तपाईँ पेसेन्टलाई चित्त पनि बुझ्नु पर्यो नि, होइन? तपाईँलाई उपचार राम्रो भयो होला, तपाईँको पित्तथैली अपरेसन गरेर निकालेर फाल्ने काम त फालियो, एकदम सक्सेस भयो, तर त्यसको कम्प्लिकेसन के थियो त्योभन्दा अगाडि तपाईँले जान्न पाउनुपर्ने राइट हो नि। हो, त्यो समय दिन नसक्ने भएको हुनाले वान हेल्थ केयर वर्कर वान हेल्थ इन्स्टिट्युसन भनेर ल्यायो। जस्तो कि श्रीलङ्कामा पनि छ, श्रीलङ्कामा पनि बाहिर प्राइभेट प्र्याक्टिस गर्न पाइँदैन। इन्डियामा पनि छ, श्रीलङ्काको सफल छ, इन्डियाको चाहिँ त्यति राम्रो छैन। इन्डियामा पनि सरकारी चिकित्सकले बाहिर प्राइभेट प्र्याक्टिस गर्न पाइँदैन। तर अब यहाँनिर के रह्यो भने सरकारले बाहिर गर्न त पाउँदैनस्, काठमाडौँ उपत्यकामा गर्ने मान्छे र जुम्लामा गर्ने मान्छेले अथवा मनाङमा र मुस्ताङ गर्ने मान्छेको सेवा सुविधा बराबर भयो। जब सेवा सुविधा बराबर छ भने त्यहाँ जान त मान्दैन, सेवा दिँदैन। दोस्रो कुरा, यो सेवा गरेपछि दिने के हो त? चिकित्सकले त्यो सेवा गरे बापत उसलाई सन्तानलाई कसरी पढाउने हो, त्यसपछि गएर उसको घर खर्च कसरी चलाउने हो, रोजीरोटीको व्यवस्थापन कसरी गर्यो भन्न सक्ला। ए अरू जागिर खाएका मानिसले त रोजीरोटी चलाएका छन् भने डाक्टरले किन चलाउँदैन? डाक्टर छुट्टै हो, छुट्टै ग्रहबाट आएको, उनलाई छुट्टै दिनुपर्छ भन्ने प्रश्न पनि आउला। तर
कोही कार्यकर्ताले राजनीतिमा लाग्छ भने भोलि ऊ मन्त्री हुन्छु प्रधानमन्त्री हुन्छ अरे सपना देखे जस्तै कोही मान्छे डाक्टर बन्यो स्वास्थ्यकर्मी बन्यो यो गर्छु त्यहाँ गर्छु नाम कमाउँछु अलिअलि नाम भएपछि त्यो नामअनुसार छोराछोरीलाई पढाउँछु म पनि एउटा घर बनाउँछु सेवा दिन्छु भनेर जुन आश गरेर उसले लगानी गरेको छ त्यो लगानी गरेकोलाई प्रतिफल के हो त उसको लागि सरकारले पठन पाठनको व्यवस्था गर्दैन पर्यो यातायातको व्यवस्थाको कुरा त्यही व्यवस्था गरेका छैन घर किन्नलाई लोन दिने हो कि होइन त्यो पनि कुरा गरेको छैन त्यसपछि सन्तानको बाहेक आफै बिरामी भयो भने के गर्ने हो त्यो पनि छैन र अहिले सुविधाको हकमा के भने 4-4 महिनामा मोनिटर गर्ने र जसले चाहिँ 4 महिना 80% भन्दा बढी स्ट्यान्डर्ड सर्भिस भन्छ नि मेथड अफ स्ट्यान्डर्ड सर्भिस भनेर एउटा कार्यविधि बनाएको छ त्यो कार्यविधि अनुसार चाहिँ 4-4 महिनामा गरेर हेर्ने जसको 80% भन्दा बढी भयो भने उसलाई 100% स्यालेरीको 100% दिने कम भयो भने 75 दिने 50 दिने यस्तै भनेर बनाएको छ त्यसको पनि स्पष्ट छैन र दोस्रो कुरो नेपाल सरकारले युज गर्यो भने स्वास्थ्य मन्त्रालय अन्तर्गतका चिकित्सकलाई मात्रै छ स्वास्थ्य मन्त्रालय अन्तर्गतै बाहेकै पनि नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत पुलिस अस्पताल छ रक्षा मन्त्रालय अन्तर्गत सैनिक अस्पताल छ शिक्षा मन्त्रालय अन्तर्गत शिक्षण संस्थाहरू यो जुन प्रावधान बनाएको छ यो नै स्पष्ट छैन यो आफै स्पष्ट छैन र जस्तै म एउटा तपाईलाई एक्जाम्पल वीर अस्पतालमा आधा कर्मचारी नेपाल सरकारका छन् नेपाल सरकारले प्राइभेट प्र्याक्टिस गर्न नपाउने यो अहिलेको वन हेल्थ केयर वन हेल्थ इन्स्युरेन्स त्यही प्रतिष्ठानका कर्मचारी छन् जसमा नेपाल सरकारको आफ्नो लगानी छैन प्रतिष्ठानकै लगानी छ उनीहरूले पाउने कि नपाउने एउटाले सँगै काम गर्नेले चाहिँ काम गर्न पाउने अर्कोले नपाउने त्यसो भएको हुनाले अझै यसमा चाहिँ मेरो विचारमा यो जुन ल्याएको सोच छ असाध्यै राम्रो छ जस्तै श्रीलङ्कामा यो सफल छ श्रीलङ्कामा चिकित्सकहरूको निम्ति स्वास्थ्यकर्मीको राम्रो सेवा सुविधा पनि दिएको छ र उनीहरू यही अनुसार काम गर्छन् र स्वास्थ्य सेवा पनि राम्रो छ तपाईले श्रीलङ्काको हिसाब गर्नुभयो भने त्यहाँका बिरामीहरू हत्तपत्त श्रीलङ्काभन्दा बाहिर गएर उपचार गर्न जाँदैनन् अलिअलि त जहाँ पनि हुन्छ तर भारतमा के छ बाहिर प्राइभेट प्र्याक्टिस गर्न पाइँदा राम्रो सुविधा दिएको छ तर के गर्छन् केही समयसम्म त्यहाँ काम हाम्रो नेपाली भने चाहिँ हात सफा गर्ने त्यहाँ गएर धेरै काम गर्ने काम गरिसकेपछि कन्फिडेन्स लेभल बढ्छ हात सफा हुन्छ अथवा चाहिँ अलिकति नाम आउँछ अनि त्यहाँ छोडिदिने अनि प्राइभेटमा गएर अभ्यास गरे जस्तो त्यहाँ गर्ने अनि के भयो भने सरकारी सेवा चाहिँ जहिले पनि त्यो सर्भिस चाहिँ सधैँ प्र्याक्टिसहरूको सिकारुको हातमा जस्तो हुने भयो सिनियर मान्छे कोही भएन सर्टेन छ जति एम्समा बसेको छ चण्डीगढमा बसेको छ सबै ठाउँ लागू हुँदैन त्यसैले यो भयो भनेदेखि सिनियर डाक्टरहरू अथवा चाहिँ जो हात बसिसकेको मान्छे छन् बस्लान् नबस्लान् त्यो बारेमा सरकारले सम्बन्धित व्यक्तिहरूसँग छलफल गर्नुपर्छ जुन यो प्रावधान छ यसलाई चाहिँ यो चाहिँ राम्रो छ यो मसँग सोध्नुहुन्छ यो चाहिँ मसँग सोध्नुहुन्छ भने यो धेरै राम्रो छ चाहे त्यो मनाङमा बसोस् चाहे दुर्गममा बसोस् चाहे काठमाडौँमा बसोस् यो चाहिँ जनतालाई पनि राम्रो छ किनभने उसले एकै ठाउँबाट सर्भिस पाउँछ अनि चिकित्सकलाई अथवा चिकित्सकसँग भने नर्स पारामेडिक जो छ उहाँहरूलाई पनि धेरै ठाउँ जानुपर्ने गर्ने पनि छैन त्यो पनि राम्रो छ तर यसलाई बृहत रूपमा सरकारले र स्टेक होल्डरहरूको बिचमा चाहिँ चिकित्सकहरूको बिचमा अझै छलफल गर्न जरुरी छ सुरुमा नयाँ कार्यक्रम ल्याइसक्दाखेरि त अलिकति मान्छेलाई अन्यल हुन्छ के हो कि कसो हो कि आफूले गरिरहेको चिज अर्को गर्न पाउँदा भन्ने हुन्छ नि मान्छेलाई हजुर डाक्टर हाम्रो कार्यक्रमको समय सकिसकेको छ यहाँको महत्त्वपूर्ण जानकारी र समयका लागि धेरै धेरै धन्यवाद हस् मेरो पनि धन्यवाद यहाँ आएर आफ्नो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि ग्लोबल टिभी र तपाईहरु सब टिमलाई मेरो धन्यवाद हजुर धन्यवाद हस् थ्यांक यू दर्शकवृन्द आजको कार्यक्रममा हामीले विशेष गरी रेडियोलोजी के हो यसले कसरी काम गरिन्छ रेडियोलोजी विभागमा भन्ने विषयमा केन्द्रित रहेर जानकारी दियौं अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौं ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते